सबैमा नमस्कार। यसभन्दा अघि हामीले बिएड फर्स्ट इयरको पोलिटिकल थिङ्कर अन्तर्गत उक्त विषयको प्लेटोको पाठ च्याप्टर 1 मा प्लेटोको पाठको बारेमा जानकारी हासिल गऱ्यौँ र त्यो विषयमा हामीले योभन्दा पहिले पढ्यौँ। आज हामी दोस्रो पाठ अरस्तुको पाठमा पढ्न गइरहेका छौँ। सो विषयमा आज हामी पढ्छौँ। अरस्तुको पाठ दोस्रो पाठमा अरस्तुलाई अङ्ग्रेजीमा एरिस्टोटल भनिन्छ। सो पाठमा हामीले उनको अध्याय 2 अरस्तु, उनको जन्म ईसापूर्व 384 मा भएको थियो भने ईसापूर्व 322 मा उनको मृत्यु भएको थियो। उनको जीवनीको सन्दर्भमा भन्नुपर्दा ईसापूर्व 384 मा एथेन्सको स्टागिरामा उनको जन्म भयो। उनका बुवाको नाम निकेमेलस मेकल थियो। मेसिडोनियाका राजा थिए। उनी वैद्य थिए। प्रारम्भमा जीवनशास्त्र र चिकित्सा शास्त्रको अध्ययन गरे तापनि बुवाको मृत्युपछि 188 वर्षको उमेरमा प्लेटोको एकाडेमीमा उनले अध्ययन गरेका थिए। त्यसै गरेर गुरु प्लेटोको मृत्युपछि 12 वर्षसम्म विभिन्न राज्यको भ्रमण गरे उनले। अरस्तुका यसबाट हामीले एउटा कुरा के बुझौँ भने अरस्तुका गुरु प्लेटो थिए भने प्लेटोका चेला अरस्तु हुन् भन्ने कुरा यसबाट हामी सिद्ध हुन्छ। हामीले यो कुरा बुझ्नु पर्यो। ईसापूर्व 346 मा मेडिनोनियाका राजा फिलिपले आफ्ना सिकन्दरको परीक्षणका लागि अरस्तुलाई मेडिडोनियामा बोलाएका थिए। सिकन्दरको परीक्षणपछि एथेन्स फर्किएर लुक्रियोन नामक स्कुल स्थापना गरे अरस्तुले। यो उनको जीवनीको कुराहरू भयो। उनले के गरेका थिए जीवनका सन्दर्भमा कुराहरू छन्। यसमा एउटा कुरा के विचार पुर्याउनुपर्छ भने अरस्तुले लेखेको एकदम विश्वविख्यात एउटा पुस्तक छ जसलाई पोलिटिक्स भनिन्छ। त्यो विश्वविख्यात पोलिटिक्स नामक पुस्तकका लेखक अरस्तु हुन् र अरस्तुलाई अर्को पनि के भनेर चिनिन्छ भने उनी राजनीतिशास्त्रको पिताको नामले पनि परिचित छन्। द फादर अफ पोलिटिकल साइन्स भनेर पनि अरस्तुलाई चिनिन्छ। यहाँ बुझ्नुपर्ने कुरा यो हो। अरस्तुको भ्यू अब हामी जान्छौँ राज्यको उत्पत्तिका सन्दर्भमा अरस्तुको विचार के हो भन्ने कुरा पढ्न जान्छौँ। राज्यको उत्पत्तिका सन्दर्भमा अरस्तुको विचारमा उनले के भन्छन् भने राज्यको उत्पत्तिको प्रथम इकाइ वा भाग भनेको मानिस हो। मानिसबाट परिवारको सिर्जना अनि समुदाय, गाउँ, नगर र पछि राज्यको उत्पत्ति भएको छ भन्ने कुरा गर्छन्। उनी के भन्छन् भने जब यो संसारमा मानिसै थिएन भने राज्य कहाँबाट भयो? राज्य मानिसको प्रमुख इकाइ हो। राज्य मानिसको प्राकृतिक प्रवृत्तिकै आधारमा तयार भएको मानवीय सङ्गठन हो भनेर भन्छन्। मान्छेको प्राकृतिक प्रकृति जुन थियो, मान्छेले को चाहना भयो, राज्यको चाहना मानिसले गर्यो अनि मात्र राज्यको उत्पत्ति भएको हो। मान्छेले यदि राज्यको चाहना गर्थेन भने राज्यको उत्पत्ति हुँदैन थियो भन्ने अरस्तुको विचार छ। अरस्तु प्लेटोका शिष्य थिए। उनी आफ्ना गुरुसँग धेरै कुराबाट प्रेरित भएका थिए, तर अध्ययन पद्धतिका दृष्टिले प्लेटो र अरस्तुका बीच धेरै ठुलो भिन्नता रहेको पाइन्छ। प्लेटोले आफ्ना सिद्धान्तहरूको प्रतिपादन गर्दा कल्पनाको आधारलाई प्रमुख आधार मानेका छन् भने सारा लिएको देखिन्छ भने आदर्श राज्य स्थापना सम्बन्धी प्लेटोको परिकल्पना यसको उत्कृष्ट नमुना पनि रूपमा मान्न सकिन्छ। प्लेटोले जहिले पनि कल्पनामा डुबेर आफ्नो विचारहरू पोखेको पाइन्छ। उनी आदर्शका कुराहरू बढी गरेको पाइन्छ भने प्लेटोको विपरीत अरस्तुले आफ्ना विचारहरू पोखेको पाइन्छ। प्लेटोले यसमा इतिहास र पर्यवेक्षण पद्धतिको पूर्ण रूपले व्यवस्था गरेको पाइन्छ। अरस्तु बाल्यकालदेखि नै विज्ञान प्रेमी मानिस हुन्। उनी विज्ञानलाई बढी महत्त्व दिन्थे। उनी तथ्यको सम्मान गर्दथे र त्यसको आधारमा हरेक विषयको परीक्षण गर्न इच्छुक हुन्थे। जबसम्म तथ्य हुँदैन, जबसम्म प्रमाण हुँदैन, तबसम्म कुनै पनि कुराहरू सत्य र हुँदैन भन्ने कुरामा विश्वास गर्ने खालका थिए अरस्तु र प्लेटोमा धेरै भिन्नता छ। यसै कारण अरस्तुले गुरु प्लेटोको पदचिन्ह कल्पना प्रधान पद्धतिलाई छोडी आफ्ना समकालीन र भूतकालीन राजनीतिक संस्थाहरूको पर्यवेक्षण र अध्ययन गर्ने काम गरेका थिए। आफ्नो विश्वप्रसिद्ध ग्रन्थ पोलिटिक्सको रचना गर्दा लगभग 200वटा संविधानको अध्ययन गरेबाट यस कुराको पुष्टि हुन्छ। उनी जहिले पनि कम्पेरिटिभ, यसको मतलब के त भने उनी जहिले पनि कम्पेरिटिभ मेथडलाई महत्त्व दिन्थे। कुनै पनि कुराहरू कम्पेयर नगरिकन, तुलना नगरिकन, सत्य कुरा के हो पत्ता नलगाइकन
वास्तवमा यो नै ठिक हो भनेर भन्न सकिँदैन। कल्पनाको आधारमा आदर्शका कुराहरू मात्र गरेर हुँदैन भन्ने विचार अरस्तुको थियो। अरस्तुको विचार प्लेटोको भन्दा भिन्न खालको थियो। अरस्तु आदर्शवादी विचार चिन्तक मानिन्छन् भने प्लेटो आदर्शवादी चिन्तक मानिन्छन् भने अरस्तु आदर्शवादी चिन्तक नभइकन वैज्ञानिक चिन्तकको रूपमा मानिन्छन्। उनीभन्दा अलिक फरक खालको चिन्तकको रूपमा देखिन्छन्। अरस्तुको राज्यको विचारमा के छ भने अरस्तुले आफ्नो प्रसिद्ध ग्रन्थ द पोलिटिक्सको पहिलो भागमा राज्यको उत्पत्ति, त्यसको स्वरूप, उद्देश्य एवं लक्ष्यको सम्बन्धमा अत्यन्त सुन्दर किसिमले वर्णन गरेका छन्। त्यसको प्रचार संक्षेपमा यसरी गर्न सकिन्छ। राज्यको उत्पत्तिको सन्दर्भमा राज्यको उत्पत्ति किन भयो, कसरी भयो, के को निम्ति भयो भन्ने सम्बन्धमा प्लेटो र अरस्तुको विचार धेरै नजिक छन्। प्लेटोका अनुसार मानिसका आवश्यकताहरू एक्लै पूर्ति हुँदैन। व्यक्तिले आफ्नो इच्छा आफै पुरा गर्न सक्दैन, त्यसको निम्ति अर्काको सहयोगको जरुरी ठान्छ मान्छेले। यसले गर्दा मानिसले समाज वा राज्यको निर्माण गरेको हो। प्लेटो के भन्छन् भने व्यक्तिले आफ्ना आवश्यकता पुरा गर्नका लागि राज्यको निर्माण गर्यो व्यक्तिले भन्ने कुरा गर्छन्। अरस्तु पनि यस्तै कुरालाई जोड दिएर के भन्छन् भने राज्य जीवन सुरक्षाको निम्ति अस्तित्वमा आयो, यो उत्तम जीवन प्राप्तिको निम्ति सदा कायम रहनेछ भनेका छन्। यसको अर्थ लगभग मिल्न जान्छ। अरस्तु पनि भन्छन् मानिसको आवश्यकताका लागि राज्यको उत्पत्ति भएको भनेर प्लेटोले भनेका छन् भने अरस्तु पनि के भन्छन् भने मान्छेको सुरक्षाको निम्ति अस्तित्वमा आएको राज्य हुँदैन थियो भने मान्छेको सुरक्षा हुँदैन थियो भन्ने किसिमको विचारहरू व्यक्त गरेको पाइन्छ राज्यका सन्दर्भमा। अरस्तुले राज्यलाई एक स्वाभाविक संस्थाको रूपमा लिएका छन्। मानिस जब संसारमा आयो त्यसपछि उसले स्वाभाविक रूपले एउटा परिकल्पना गर्यो, समाजको निर्माण भयो। समाजको निर्माण भइसक्यो, त्यो समाजमा अशान्ति भइदिएपछि अनि समाजलाई शान्तिमय बनाउनको लागि सामाजिक संस्था हुँदै यो पछि राज्यको निर्माण भयो, जुन मान्छेको आफ्नै के हो त चाहना हो, मान्छेको आवश्यकता हो भनेर अरस्तुले आफ्नो विचार स्वाभाविक रूपले लिएका छन्, स्वाभाविक संस्थाको रूपमा लिएका छन्। यो एकदम नेचुरली कुरा हो, चाहिएको आवश्यकता हो, नेचुरल एसोसिएसन हो भनेर राज्यलाई मान्दछन् अरस्तुले। उनको दृष्टिमा मानिसको सामूहिक जीवनको यात्रा परिवारबाट सुरु भएको हो। परिवार मानिसका भौतिक आवश्यकता पूर्तिको लागि पहिलो खुड्किला हो। परिवार भयो, त्यसपछि मानिसबाट परिवार भयो। परिवारको अथवा मानिसका व्यक्तिगत आवश्यकता पुरा गर्नका लागि राज्यको आवश्यकता महसुस गरियो अनि राज्यको उत्पत्ति भयो भनेर अरस्तुले बताएका छन्। परिवारबाटै राज्यको अङ्कुरण भएको मानिन्छ, किनभने परिवारको मूलीले एक शासकको भूमिका निर्वाह गर्दछ। त्यसैले परिवार एक स्वाभाविक संस्था मानिन्छ। वास्तवमा भएको बुद्धिले विभिन्न परिवारको जन्म हुँदै जान्छ र अनेक गाउँहरूको निर्माण हुँदै जान्छ। परिवारहरूबाट गाउँको निर्माण हुन्छ। गाउँलेहरूले मात्र मानिसको मानसिकता अवस्था पूर्ति नहुँदा राज्य वा समाज निर्माण हुन गएको हो भन्छन्। उनले के भन्छन् भने व्यक्तिबाट परिवार बन्यो, परिवारबाट गाउँ बन्यो, गाउँबाट समुदाय, समुदायबाट गाउँ समाज हुँदै अनि त्यसपछि त्यतिले मात्र के भयो त भने व्यक्तिका आवश्यकता पुरा हुन नसकेपछि त्यसै बिस्तारै के भयो त भने राज्यको उत्पत्ति हुन गएको हो भन्ने धारणा अरस्तुको रहेको पाइन्छ। त्यस्तै गरेर राज्यको प्रकृतिको सन्दर्भमा अरस्तुले कुरा गर्छन् राज्य वा समाजभन्दा बाहिर मानिस बाँच्न सक्दैन। बाँच्यो भने कि पशु हुन्छ वा ईश्वर मानिस चाहिँ होइन, किनभने अरस्तु तर्कले राज्य एउटा प्राकृतिक समुदाय हो भन्छन्। उनी के भन्छन् भने राज्य वा शासनभन्दा बाहिर मानिस बाँच्न सक्दैन, कि जङ्गलमा मानिसले बाँच्न सक्दैन। यदि त्यो जङ्गलमा बाँच्छ भने त्यो मानिस होइन, त्यो पशु हो भन्छन्। त्यसैले तर मानिस कहिले पनि पशु हुन सक्दैन, ईश्वर हुन सक्दैन। भन्नुको अर्थ के त भने ईश्वर चाहिँ हामी भन्न मिल्दैन, जङ्गलमा बस्यो भन्दा ईश्वर भन्न मिल्दैन, किनभने ईश्वर मानिस हुन सक्दैन। ईश्वर हुनका लागि त जन्म र मरणको दोषातबाट सदाको लागि उम्केको हुनुपर्छ, त्यस कारण त्यो ईश्वर होइन। तर त्योमा के हो त यदि जङ्गलमा बस्छ भने त्यो पशु हो, मानिस हो भने त उसलाई राज्यको आवश्यकता पर्छ, उसलाई समाजको आवश्यकता पर्छ, उसलाई परिवार चाहिन्छ भनेर राज्यको प्रकृतिको कुरामा अरस्तुले आफ्नो विचार पोखेको पाइन्छ। अब राज्य व्यक्तिभन्दा पहिलो हो भन्छन्। भन्नुको अर्थ भने राज्य व्यक्तिभन्दा पहिलो हो भन्नुको अर्थ के भने अवस्थाका अनुसार राज्यको अस्तित्व व्यक्तिको भन्दा अघि थियो। ऐतिहासिक क्रमको आधारमा मानिसको जन्म पहिला, राज्यको पछि हुन्छ। तर अरस्तुको विचारमा राज्यको जन्म मानिसभन्दा पहिलो भएको मानिन्छ। उनी के भन्छन् भने मानिसभन्दा पहिला नै राज्य तयार भइसकेको छ, किन मानिसकै आवश्यकता पुरा गर्नका लागि राज्यको उत्पत्ति भएको हो भनेर अरस्तु भन्छन्। राज्यमा रहेर नै मानिस वास्तविक मानिस भएको हो। राज्यको अभावमा मानिसको कल्पना पनि गर्न सकिँदैन। राज्य स्वयंमा पूर्ण संस्था हो, मानिस त्यसको अंश मात्रै हो। त मानिस के त भने राज्यमा बस्ने एउटा अंश मात्रै हो।
राज्य चाहिँ त्यसको पूर्ण संस्था हो। मानिसभन्दा अगाडि राज्य तयार भइसकेको थियो र त्यसपछि मान्छे गएर के भन्छ राज्यमा बसेको हो भन्नुपर्यो। त्यो राज्य भनेको उनले यसरी भनिरहँदा एउटा कुरा हामीले के बुझ्नुपर्ने भने राज्य भनेर उनले एउटा संस्थाको रूपमा एउटा भूमिलाई भनेका छन्। भन्नुको त कुनै एउटा सीमा, एउटा कुनै भूमिको कुनै सीमालाई उनले राज्यको कल्पना गरेको पाइन्छ। त त्यो भूमि, त्यो सीमा के त भने पृथ्वीको उत्पत्ति भइसकेपछि स्वाभाविक रूपले राज्यको उत्पत्ति भयो। भन्नुपर्दा भने पृथ्वीमै हो राज्य भएको। त्यसले पृथ्वीको उत्पत्ति हुनु भनेकै राज्यको उत्पत्ति हुनु हो। पहिला राज्यको उत्पत्ति भयो, त्यसपछि बल्ल त्यहाँ के भयो त पृथ्वीको उत्पत्ति भइसकेपछि मानिसको उत्पत्ति भयो नि त। त्यस कारण के त भन्दा राज्य पहिला हो, मानिस के भयो त पछि भएको। भन्नुपर्दा भने पृथ्वीको उत्पत्ति पहिला भयो, मानिस पछि भयो। पृथ्वीको उत्पत्ति यदि हुँदैन थियो भने मानिसको कल्पना पनि गर्न सकिँदैन थियो होला। त्यसकारण पृथ्वीको उत्पत्ति भइसकेपछि, यहाँ मानिस बस्न योग्य भइसकेपछि मानिसको के भएको त उत्पत्ति भएको पाइन्छ भनेर उनी चाहिँ राज्यलाई एक किसिमले केसँग जोडेको जस्तो देखिन्छ त भने जमिनसँग, जग्गासँग अथवा राज्यको भूबनोटसँग, उनको एरियासँग, होइन, कुनै एउटा भागसम्मको क्षेत्रलाई राज्यको रूपमा मान्छन् र यो स्वाभाविक संस्था हो, यो चाहिँ के त पूर्ण संस्था हो भनेर भन्छन्। राज्य सर्वोच्च समुदाय भन्नुको त राज्य सम्पूर्ण ठुलो समुदाय हो भनेर राज्यको सन्दर्भमा उनी कुरा गर्छन्। राज्य एक आत्मनिर्भर समुदाय पनि हो भन्छन् अरस्तुले। त्यसै गरेर राज्यको स्वभाव आङ्गिक हुन्छ। राज्य साझा उद्देश्यको निम्ति साझा सङ्गठन भन्नुको त सम्पूर्णको साझा उद्देश्य पुरा गर्ने ठाउँ भनेकै राज्य हो। राज्य हुँदैन थियो भने व्यक्तिका साझा उद्देश्य पुरा हुन सक्दैनथे भनेर अरस्तुले आफ्नो विचार पोखेका छन्। राज्य प्राय दुवै प्राकृतिक संस्था हुन्। राज्य पनि प्राकृतिक संस्था हो, परिवार पनि के हो त प्राकृतिक संस्था। भन्नुको अर्थ के भने दुवै प्रकृतिबाट नै यो चाहिँ हुनुपर्छ, प्रकृतिबाट नै यसलाई के त स्वाभाविक रूपले बनाइएको संस्था हो। परिवार पनि आवश्यक हो, राज्य पनि आवश्यक हो भन्छन्। यो प्राकृतिक संस्थाको रूपमा यिनले लिएको छन्। अरस्तुले परिवार र राज्य दुवैलाई स्वाभाविक संस्थाको रूपमा लिएका छन्। यो दुवै संस्थाको अस्तित्व मानिसको आवश्यकता पूर्तिका निम्ति कायम भएको भन्ने उनको मान्यता रहेको पाइन्छ। के भन्न खोजेको भने राज्य र परिवारले दुवैले व्यक्तिका आवश्यकताहरूलाई पुरा गर्ने काम गर्छन्। त्यसकारण स्वाभाविक रूपले यी के त प्राकृतिक संस्था हुन् भनेर भन्छन्। र भन्नुपर्छ भने राज्य र परिवार जुन चाहिँ बन्यो यो चाहिँ व्यक्तिको आवश्यकतालाई पूर्ति गर्नका लागि बनेको भनेर अरस्तुले आफ्नो विचार व्यक्त गरेका छन्। त्यसै गरेर नगर राज्य सर्वाधिक श्रेष्ठ राजनीतिक सङ्गठन हो भन्छन्। त्यसै गरी राज्य एक आध्यात्मिक संस्था हो भन्छन्। राज्य मानव समुदायको अन्तिम र पूर्ण समुदाय हो। मानवको समुदायको अन्तिम र पूर्ण समुदाय भनेको राज्य हो, त्यसभन्दा अर्को छैन भन्छन्। राज्य अङ्गहरूको समग्र क्रम हो, राज्यको प्राकृतिक आङ्गी हुन्छ। यस्तै राज्यको विषयमा अरस्तुले आफ्नो धारणा यसरी राखेका छन्। त्यसै गरेर अरस्तु भन्छन् राज्य विविधताको बिचमा एकताले बनेको हुन्छ भन्छन्। अनि राज्यको उद्देश्यका सन्दर्भमा अरस्तुले के भन्छन्, व्यक्तिलाई आत्मनिर्भर बनाउनु राज्यको उद्देश्य हो। शिक्षाको प्रबन्ध मिलाउनु, नैतिकवान, गुणी र धार्मिक व्यक्तित्व निर्माण गर्नु यी राज्यको आवश्यकता हुन्, यी राज्यको के हो त उद्देश्यहरू हुन् भन्छन्। अरस्तुले आदर्श राज्यको सन्दर्भमा प्लेटोको भन्दा भिन्न तरिकाले आफ्नो कुराहरू राखेका छन्। प्लेटोले राखेको कुरा र अरस्तुले राखेको कुरामा अलिक फरक मतभेद पाइन्छ। मिश्रित समुदायको प्रक्षेपण गर्नु यो चाहिँ के त आदर्श राज्यको आदर्श राज्य हो भनेर भन्छन् अरस्तुले। त्यस्तै गरेर व्यक्तिको नैतिक उत्थान गर्नु पनि आदर्श राज्य हो भनेर भन्छन्। मिश्रित विधिको सर्वोच्चता कायम गर्नु आदर्श राज्य हो भनेर भनेका छन्। त्यस्तै गरेर अरस्तुले आदर्श राज्यको सन्दर्भमा के भन्छन्, जनसङ्ख्या कति राज्यलाई चाहिन्छ त्यो आवश्यकतामा त्यो जनसङ्ख्या यति र उति भन्ने हुँदैन। जनसङ्ख्या जति राज्यको लागि आवश्यकता त्यति नै जनसङ्ख्या हुनुपर्छ भन्छन्। राज्यको भूभागको सन्दर्भमा पनि अरस्तुले आफ्नो जनसङ्ख्या सम्बन्धी नीतिलाई अनुसरण गरेका छन्। उनका अनुसार राज्यको क्षेत्रफल अर्थात् भूभाग त्यति नै धेरै हुनु हुँदैन जसमाथि राज्यले आवश्यक नियन्त्रण कायम गर्न नसकोस्। राज्यको भूभाग त्यति हुनुपर्छ जति राज्यका लागि आवश्यक हुन्छ, त्यति नै भूभाग हुनुपर्छ भनेर भनेका छन्। त्यस्तै गरी नागरिकको चरित्रको बारेमा कुरा गरेका छन्। शिक्षाको सन्दर्भमा पनि अरस्तु के भन्छन्, शिक्षा त सबैलाई आवश्यक छ, जुनसुकै वर्ग किन नहोस्। प्लेटोका अनुसार
प्लेटोका अनुसार जुन सैनिक वर्ग, शासक वर्ग र उत्पादक वर्गमध्ये शासक र सैनिक वर्गलाई मात्र शिक्षा दिनुपर्छ, उत्पादक वर्गलाई शिक्षा दिनु हुँदैन भन्ने थियो। त्यसको विपरीत ढङ्गले उनी के भन्छन् भने शिक्षा सबैको लागि आवश्यकता पर्छ, राज्यले शिक्षाको आवश्यकता परिपूर्ति गर्ने काम चाहिँ राज्यले गर्नुपर्छ, त्यो राज्यको कर्तव्य हो भन्छन्। यसरी विभिन्न आफ्नो कुराहरू आदर्श राज्यका सन्दर्भमा आफ्नो कुराहरू राखेका छन्। राज्यको स्थितिको बारेमा, विभिन्न वर्गको स्थितिको बारेमा, आर्थिक स्थितिको बारेमा, सार्वजनिक भोजनालय आवश्यकता पर्छ राज्यको लागि भन्ने कुरा गरेका छन्। महिलाको साम्यवादको कुराहरूमा भन्छन् महिलाको साम्यवाद लागू गर्नु हुँदैन, यो गलत कुरा हो भनेर भन्छन्। परिवारको साम्यवाद पनि लागू गर्नु हुँदैन, यसले चाहिँ व्यक्तिको अधिकारको हनन गर्छ भनेर भनेका छन् अरस्तुले। त्यसै गरेर सम्पत्तिको साम्यवाद पनि लागू गर्नु हुँदैन, यसले पनि व्यक्तिगत अधिकारलाई हनन गर्छ भनेर अरस्तुले आफ्नो विचारहरू पोखेका छन्। त्यसै गरेर अब परिवारको महत्त्वको विषयमा उनी के भन्छन् भने परिवार सबैको लागि आवश्यकता हुन्छ, परिवार बिना समाजको कल्पना पनि गर्न सक्दैन, समाजको उन्नति प्रगति परिवारबाटै सुरु हुन्छ। यस्तो किसिमको कुराहरू परिवारको महत्त्वको विषयमा सन्दर्भमा उनले अरस्तु कुरा गर्छन्। अब मुख्य कुरा यहाँ के आउँछ भने दोस्रो च्याप्टरमा हामीले पढ्नुपर्ने र बढी ध्यान दिनुपर्ने कुरा नागरिकताको सन्दर्भमा कुराहरू छ। नागरिकता कस्तो व्यक्तिलाई दिने या दिनु हुँदैन भन्ने सन्दर्भमा अरस्तुले आफ्नो विचार पोख्दै अरस्तुले पोलिटिक्सको भाग 1 मा राज्यको सङ्घहरूको सङ्घ हो र यो परिवार र गाउँहरू मिलेर बनेको हो भन्ने कुरा उल्लेख गरेका छन्। तर यसको भाग 3 मा उनले राज्यलाई स्वतन्त्र व्यक्तिहरूको सङ्घ वा समुदाय मानेका छन्। यस आधारमा उनले नागरिकलाई राज्यको अङ्ग मान्दै नागरिकता सम्बन्धी सिद्धान्तको चर्चा गरेका छन्। आफ्नो पोलिटिक्सको किताबमा उनले चाहिँ नागरिकता सम्बन्धी कुराको चर्चा गर्दै उनी के भन्छन् भने नागरिकता सबैलाई दिनु हुँदैन, नागरिकताको लागि दिन मिल्ने खालका मान्छेहरूलाई मात्र दिनुपर्छ, जसलाई नागरिकता दिन नमिल्ने हो ती व्यक्तिहरूलाई नागरिकता दिनु हुँदैन भन्ने सन्दर्भमा नागरिकको सकारात्मक परिभाषा र नागरिकको नकारात्मक परिभाषा भनेर दुई किसिमले व्याख्या गरेका छन्। नागरिकताका सन्दर्भमा नागरिकको नकारात्मक परिभाषाका सन्दर्भमा उनी के भन्छन् भने विदेशी, दास, मजदुर, शिल्पकार, महिला नागरिकता दिन नहुने किसिमका मान्छे हुन्, उनीहरूलाई नागरिकता दिनु हुँदैन भनेका छन्। मजदुर, शिल्पकार, दास आफ्नै काममा व्यस्त हुन्छन्, राज्यप्रति चासो र चिन्ता हुँदैन, त्यसैले यिनीहरूलाई नागरिकता दिनु हुँदैन भनेर जस्तो बताउँछन्। त्यसै गरेर मजदुर, शिल्पकार, दास महिलाहरूमा बौद्धिक क्षमता कम हुने र घरमा व्यस्त हुने भएकाले पनि यिनीहरूलाई चाहिँ नागरिकता दिनु हुँदैन, महिलाहरूलाई पनि भन्छन्। अत्यधिक सम्पत्ति आर्जन गर्ने व्यापारी वा अन्य व्यक्तिहरू व्यस्त रहने र अत्यधिक सम्पत्तिका कारण समय, उदार र भौतिक क्षमतामा कमी हुने भएकाले समाजका लागि समय दिन नसक्ने ठुल्ठुला व्यापारीहरूलाई पनि नागरिकता दिनु हुँदैन भनेर भनेका छन्। अनि यिनीलाई उनी अर्को सन्दर्भमा उनी यो कुरालाई कसरी व्याख्या गर्छन् भने नागरिकताको लागि अयोग्य मानिसहरू भनेर पनि यस्तै भनेका छन्। उनी के भन्छन् नागरिकताको लागि अयोग्य मानिसहरूमा के भन्छन् भने सम्पत्तिहीन मानिस जो चाहिँ केही पनि सम्पत्ति हुन् त्यस्तो गरिबले नागरिकताको लागि चाहिने गुणको विकास गर्न सक्दैन, साथै यो श्रेणी मानिसमा राज्यका क्रियाकलाप सम्बन्धी रुचि पनि हुँदैन, त्यसले गर्दा नागरिकताको लागि यिनीहरू अयोग्य हुन्छन् भन्छन्। दासहरू यसले शारीरिक काम मात्र गर्ने हुनाले विवेक शून्यता हुन्छ, त्यसैले गर्दा फुर्सद पनि हुँदैन उनीहरूलाई, त्यसले गर्दा दासहरूलाई नागरिकता दिनु हुँदैन भन्छन्। श्रमिक वर्गहरूलाई नागरिकता दिनु हुँदैन भन्छन्। शारीरिक श्रम गरेर जीविका आर्जन गर्नेहरू जोसँग फुर्सद हुँदैन, साथै यसले नागरिकताको लागि आवश्यक पर्ने गुणको विकास गर्न सक्दैन भन्छन्। अप्राकृतिक रूपमा सम्पत्ति आर्जन गर्ने यस सन्दर्भमा विशेष गरी नाफाखोरी अर्थात् मुनाफाखोरी व्यापारीहरू पनि यस कोटीमा पर्छन् भन्छ। महिला र बालबच्चा यिनीहरू पनि बौद्धिक क्षमताको दृष्टिले कमजोर हुन्छन्, त्यसैले नागरिकता दिनु हुँदैन भन्छन्। अशक्त वृद्धहरू यस्ता मानिस राज्यप्रतिको उत्तरदायित्व पुरा गर्न सक्ने स्थितिमा हुँदैनन्, त्यसैले यिनीहरूलाई दिनु हुँदैन भन्छन्। विदेशीहरूलाई पनि दिनु हुँदैन भन्छन्। देश निकाला गरिएका मानिसहरूलाई पनि नागरिकता दिनु हुँदैन भन्छन्। यस अर्थमा हामी एउटा कुरा के बुझौँ भने अब नागरिकताको सकारात्मक परिभाषाको विषयमा बुझौँ। पहिला स्थायी रूपबाट न्याय प्रशासन र सरकारी काममा संलग्न व्यक्तिहरूलाई मात्र नागरिकता दिनुपर्छ भन्छन् एउटा कुरा। अर्को के भन्छन् भने शासन व्यवस्थाका बारेमा राम्रो ज्ञान भएका, जसलाई राज्यको उत्पत्ति र प्रगतिको बारेमा सोच्ने बुझ्ने फुर्सद छ र समाजको लागि समय दिने फुर्सद छ, त्यस्तो व्यक्तिहरूलाई राज्यले नागरिकता दिनुपर्छ भनेर भनेछन्। नागरिकताको लागि योग्यता कस्तो सन्दर्भमा कुरा गर्दा उनी के भन्छन् भने राज्यको न्याय तथा प्रशासनिक क्षेत्रमा काम गर्न सक्ने बुद्धि, नैतिक शक्ति तथा व्यावहारिक क्षमता भएको, शासन गर्ने र शासित हुने क्षमता भएको,
शारीरिक श्रम नगर्ने, बौद्धिक काम मात्र गर्ने क्षमता भएको, फुर्सद भएको अर्थात् खाना लाउन सम्बन्धी चिन्ता नभएको व्यक्ति अथवा सरकारी जागिरमा भएको व्यक्ति अथवा राज्यको विधायक तथा कार्यकारिणी पदमा निर्वाचित सहभागी भएको व्यक्ति, न्यायिक कार्य सम्बन्धी छलफलमा सक्रिय सहभागी भएको व्यक्ति, प्रत्येक दृष्टिले विशेष गरी आर्थिक र बौद्धिक दृष्टिले आत्मनिर्भर भएको व्यक्तिलाई नागरिकता दिनुपर्छ, अरूलाई दिनु हुँदैन भनेर भनेका छन्। यसर्थ हामी एउटा कुरा के बुझ्यौँ भने अरस्तुले नागरिकता कसलाई दिने या कसलाई नदिने भन्ने सन्दर्भमा उनले आफ्नो विचार व्यक्त गर्दै के भन्छन् भने विशेष गरेर सार्वजनिक सरकारका विषयमा अथवा समाजका लागि बढी समय दिन सक्ने, आफ्नो परिवार व्यक्ति, आफ्नो घर परिवार भन्दा पनि समाजका लागि बढी समय दिन सक्ने व्यक्ति, राज्यका लागि समय दिन सक्ने व्यक्तिलाई मात्रै नागरिकता दिनुपर्छ। जो व्यक्ति आफ्नो घर परिवारका लागि मात्र समय दिन सक्छ, समाजका लागि समय दिन सक्दैन अथवा राज्यका लागि कति पनि समय दिन सक्दैन, त्यस्ता व्यक्तिलाई नागरिकता दिन उचित छैन र त्यस्ता व्यक्तिलाई नागरिकता दिनु हुँदैन भनेर नागरिकता सम्बन्धी धारणामा आफ्नो कुराहरू अरस्तुले व्यक्त गरेको पाइन्छ। अब दास प्रथाको सम्बन्धी कुरामा अरस्तुको दास प्रथाको सम्बन्धी कुरामा दासता ठिक हो र यो आवश्यकता छ भन्ने सन्दर्भमा उनी दास प्रथा आवश्यक हो, जरुरी छ भन्ने सन्दर्भमा उनी कुरा गर्दै के भन्छन् भने दासता सम्बन्धी उनले सेलेबरी सिस्टमको एउटा विचार पोखेका छन्। त्यस विचारमा दासतालाई उनी चाहिँ 3 किसिमले व्याख्या गरेको पाइन्छ। उनले एउटा के भन्छन् भने दासता प्राकृतिक नियमको अनुकूल छ भनेर भन्छन्। भन्नुको अर्थ के त भने यहाँ उनले दासता प्राकृतिक नियमको अनुकूल छ भन्नुको अर्थ के त भने शरीरमाथि बुद्धिको र बुद्धि र शरीरमाथि आत्माको शासन चलेर जसरी मानव पूर्ण रूपमा स्वस्थ हुन्छ त्यसै गरी समाजमा उत्कृष्ट विवेक सम्पन्न मानिसले बुद्धिहीन र अविवेकी मानिसलाई दास बनाउनु प्राकृतिक नियमको अनुकूल हो भन्नुको अर्थ उनी के भन्छन् भने यो जन्मजात नै एउटा गुण हो, मानिस दास हुने या मालिक हुने भन्ने कुरा जन्मजात नै मानिसले पाएर आएको हुन्छ। त्यसले गर्दा दास र मालिक भन्ने कुरा पछि आएर हुने कुरा होइन। यो जन्मजात मानिसले कोलाई दास हुने, को मालिक हुने भन्ने कुरा जन्मजात नै पहिलेबाट लेखिएको हुन्छ भन्ने किसिमको कुराहरू गर्दै दुवै कुरा के हो त प्राकृतिक नियमको अनुकूल हो, प्राकृतिक नियमको विपरीत छैन भनेर उनी आफ्नो कुराहरू व्यक्त गर्छन्। अनि अर्को कुरा उनी के भन्छन् दासता स्वामी र दास दुवैको हितमा छ भन्नुको अर्थ भने दासता भन्ने कुरा मालिक र दास दुवैको हितमा छ भन्छन्। त्यसमा उनी के भन्छन् दासले उत्पादनका सम्पूर्ण कार्य गरेर अघि विकासका लागि शारीरिक श्रमको आवश्यकताबाट मालिकलाई मुक्ति गरिदिन्छ। मालिक परिवारको आर्थिक चिन्ताबाट मुक्त भएर राज्यका काममा एकाग्र भएर लाग्न सक्छ। बालकका निम्ति बाबुआमाको आवश्यकता परे जस्तै अविवेकी बुद्धिहीन व्यक्तिहरूका निम्ति योग्य विवेकी तथा बुद्धिमान मालिकको आवश्यकता पर्छ। यसर्थ दास प्रथा मालिक तथा दास दुवैको निम्ति हितकर छ भन्ने कुरा आफ्नो कुराहरू व्यक्त गर्दै उनी अरस्तु के भन्छन् भने दासले मालिकका आवश्यकताहरू मालिकका घरको काम गरिदिँदा मालिक के भयो त फुर्सदिलो हुन्छ र फुर्सदिलो भइसकेपछि त्यो मालिकले समाजको लागि काम गर्न सक्छ र त्यो समाजबाट उसले के त मनङ्गे आम्दानी गर्न सक्छ, बढीभन्दा बढी आम्दानी गर्न सक्छ समाजमा काम गरेर, अरू अन्य कामहरू गरेर भने दासले के गर्छ त मालिकको घरमा काम गरिदिएर त्यहाँबाट के गर्छ त आम्दानी गर्न सक्छ। यसरी मालिकले फुर्सद भएर अर्को काम गरेर आम्दानी गर्न सक्छ भने दासले मालिकको घरमा काम गरेर आम्दानी प्राप्त गर्न सक्छ। त्यसकारण यो दुवैका हितमा छ, यो मालिकको हितमा पनि छ, दासको हितमा पनि छ। त्यसले मालिक र दास दुवैको हितमा दासता प्रवृत्ति छ, यो राम्रो छ भनेर आफ्नो कुराहरू व्यक्त गर्छन् अरस्तुले। त्यसै गरी अरस्तु अर्को कुरा पनि के भन्छ भने दासता सम्पूर्ण समाजको हितमा छ। यस सन्दर्भमा उनी के भन्छ भने जसरी सङ्गीतका यन्त्रहरू बिना तबला मुरली आदिको सहायता बिना सुमधुर सङ्गीत निकाल्न सक्दैन, त्यसैगरी दास बिना मालिकको असल जीव बौद्धिक एवं नैतिक गुणको विकास सम्भव छैन। दासले मानिसलाई हरेक कामबाट मुक्ति गरिदिँदा मालिक एकाग्रचित्त भएर सम्पूर्ण समय समाजको हितमा लगाउन पाउँछ अनि समाज विकसित हुन्छ। तसर्थ दासता सम्पूर्ण समाजको हितमा छ। अब यहाँ भन्न खोजेको कुरा के हो त भन्दाखेरि
दासले मालिकका हरेक कामहरू, घरका कामहरूदेखि लिएर उसका हरेक कामहरू गरिँदा दास फुर्सदिलो हुन्छ, मालिक फुर्सदिलो हुन्छ। मालिक जब फुर्सदिलो हुन्छ उसले समय के का लागि दिन्छ? समाजको उन्नति, प्रगति र विकासका लागि समय दिन पाउँछ। जब हरेक मालिकहरूले समाजको उन्नति, प्रगति र विकासका लागि समय दिन्छन् अनि त्यो समाज के हुन्छ? विकसित भएर जान्छ। त्यो समाजमा राजनीतिक डेभलपमेन्ट, पोलिटिकल डेभलपमेन्ट हुन्छ, राजनीतिक विकास हुन्छ। जब त्यस्तै खालका धेरै समाजहरूको पोलिटिकल डेभलपमेन्ट, राजनीतिक विकास भयो भने राज्यको के हुन्छ? चौतर्फी विकास हुन्छ। राज्यमा के हुन्छ? राजनीतिक डेभलपमेन्ट हुन्छ, राजनीतिक विकास हुन्छ राज्यमा भनेर उनी के भन्छन् भने दासता सम्पूर्ण समाजको के त हितमा छ। यदि दासता नै हुन्थेन भने राज्यको विकास हुन सक्दैन, राज्यमा राजनीतिक डेभलपमेन्ट अथवा पोलिटिकल डेभलपमेन्ट अथवा राजनीतिक विकास हुन सक्थेन भन्ने कुरा भन्दै अरस्तोले आफ्नो दासता सम्बन्धी विचारहरू पोखेको पाइन्छ। अब यसपछि दासताको प्रकारका कुराहरू गर्छन्। दासताको प्रकारकोमा उनले के भन्छन् भने दासताको प्रकार दुई किसिमको दासहरू पाइन्छ भन्छन्। एउटा प्राकृतिक दास र अर्को वैधानिक दास भनेछन्। अनि दासताको विषयमा दुई किसिमको, एउटा प्राकृतिक र अर्को। अब संविधानको सन्दर्भमा कुरा गर्दा उनी के भन्छन् भने अरस्तोले संविधानको सन्दर्भमा कुरा गर्नुपर्दा उनी संविधानको सत्ता प्रयोगको शुद्ध र विकृत रूपलाई अरस्तोले 3 भागमा विभाजन गरेर उनले के व्याख्या गरेको पाइन्छ। एक व्यक्तिले शासन गर्नुलाई राजतन्त्रको रूपमा लिन्छन् उनी, त्यसको विकृत रूपको रूपमा अत्याचार तत्त्वले प्रधानता पाउँछ भन्छन्। त्यस्तै गरेर केही व्यक्तिको शासनलाई उनी कुलीनतन्त्र भन्छन्, त्यहाँ धनिक तन्त्रहरूले प्रधानता पाउँछ। जब त्यसको विकृत रूपमा गयो भने त्यो धनिक तन्त्र हुन्छ। त्यसै गरेर जब धनिक तन्त्र हुन्छ त्यसपछि त्यो चाहिँ बहुसङ्ख्यक शासकहरू हुन्छ, त्यसलाई जनतन्त्र अथवा प्रजातन्त्र भनिन्छ भनेर यसरी चाहिँ सत्ता प्रयोगको शुद्ध र विकृत रूपलाई उनले संविधानको व्याख्या गर्ने क्रममा बताएका छन्। राजतन्त्र भन्नाले उनी एउटै व्यक्तिको शासनमा निहित हुनु भन्छन्। अत्याचार तन्त्र जब राजतन्त्र परिवर्तनमा आउँछ, राजतन्त्र भ्रष्ट र विकृत हुँदै जानु वा राजाको जीवनपछि छोरा नातिमा स्वार्थ बढ्दै सत्ता भ्रष्ट हुँदै अत्याचार बढ्दै जानु अत्याचार तन्त्र हो भन्छन्। त्यसपछि कुलीनतन्त्रको कुरामा उनी के भन्छन् भने राजतन्त्र भ्रष्ट र विकृत भई अत्याचार तन्त्रमा परिवर्तन भएपछि केही योग्य, बुद्धिमान, गुणवान व्यक्तिहरूले जनताको सहयोगमा राजतन्त्रका विरुद्धमा विद्रोह सिर्जना गराई सत्ता आफ्नो हातमा लिई शासन गर्छन्, जसलाई कुलीनतन्त्र भनिन्छ भन्छन्। र त्यो कुलीनतन्त्रको विकृत रूपमा गएपछि त्यो धनिक तन्त्रमा परिवर्तन हुन्छ। कुलीनतन्त्रका केही धनी मानिसहरूले सार्वजनिक र जनताको हित विपरीत काम गरी आफ्नो स्वार्थका लागि मन परी शासन गर्न थालेपछि त्यो धनिक तन्त्र हुँदै जान्छ। अनि धनिक तन्त्र त्यो विकृत रूप भइसकेपछि त्यसपछि शुद्ध प्रजातन्त्र आउँछ। धनिक तन्त्र बढ्दै जाँदा क्रान्तिकारीहरूले जनतालाई साथमा लिई विद्रोह र क्रान्तिको माध्यमबाट सत्ता धेरै व्यक्तिहरूले आफ्नो हातमा लिन्छन्। जहाँ बहुदलीय शासन व्यवस्था लागू भएको हुन्छ, जहाँ शासनको कुनै वर्ग र व्यक्ति विशेष हुँदैन, त्यसलाई के भनिन्छ त प्रजातन्त्र भनिन्छ भनेर भन्छन्। यसरी प्रजातन्त्र यो चाहिँ चक्र जस्तै घुमिरहन्छ भन्छन्। राजतन्त्र, कुलीनतन्त्र, प्रजातन्त्र यसरी चक्र जस्तै घुम्छ भन्छन्। यसैमा प्रजातन्त्रको कुरा गर्दै उनी भन्छन् शुद्ध प्रजातन्त्र विकृत दुवैले जाँदा गरिबहरूको सङ्ख्या बढ्छ, धनीहरू अल्पसङ्ख्यक रूपमा रहन्छन्। यस्तो अवस्थामा कानुनको शासन नभएर स्वेच्छाको शासन हुन्छ, जसलाई अरस्तोले भिडतन्त्र भनेका छन्। भन्नुको अर्थ के भने प्रजातन्त्र जब भिडतन्त्रमा परिवर्तन हुन्छ त्यसपछि त्यो प्रजातन्त्र पनि स्वरूप परिवर्तन भएर त्यो फेरि के हुन्छ राजतन्त्र फर्कन्छ भन्छन्। यसलाई अन्त गर्न एउटा कुशल योग्य नेतृत्वको आवश्यकता महसुस गर्छ जनताले। उनका अनुसार पुनः एउटा कुशल व्यक्तिले शासन सत्ता आफ्नो हातमा लिई शासन गर्न सुरु गरेमा उक्त अवस्थालाई राजतन्त्र भनिन्छ। यसरी अरस्तोले संविधान शासनको आधारमा परिवर्तनशील भई चक्र जस्तै घुमिरहेको हुन्छ भन्छन्। अब जुन चक्रहरू यहाँ देखाएको छ यहाँ पनि तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। संविधानको परिवर्तन चक्र भनिएको छ। निरङ्कुशतन्त्र, राजतन्त्र, भ्रष्ट प्रजातन्त्र, शुद्ध प्रजातन्त्र, अल्पतन्त्र, कुलीनतन्त्र भनेर यसरी चक्र जस्तो देखाइएको छ। यसरी अरस्तोले संविधानको बारेमा व्याख्या गरेका छन्। अब क्रान्ति सम्बन्धी धारणाको सन्दर्भमा यहाँ भन्नुपर्दा अरस्तोले के गर्छन् भने क्रान्तिलाई उनले चाहिँ दुई किसिमले व्याख्या गरेको पाइन्छ। एउटा पूर्ण र आंशिक क्रान्ति भन्छन्, एउटा हिंस्रक र अहिंस्रक क्रान्ति भनेर यसरी चाहिँ व्याख्या गरेका छन्। अनि व्यक्तिगत र अव्यक्तिगत क्रान्ति पनि भनेका छन्। वर्ग विशेषको विरुद्धको क्रान्ति भनेका छन्। यसरी चाहिँ क्रान्तिको उनले व्याख्या गर्छन्। बौद्धिक क्रान्ति भन्छन्। क्रान्तिको लक्ष्यको कुराहरू आछ। अब यसमा हामीले के कुरा बुझौँ भने क्रान्ति सम्बन्धी अरस्तोको धारणा कन्सेप्ट अफ रिभोल्युसनको कुरामा
पूर्ण र आंशिक क्रान्ति, संविधानको पूर्ण रूपले परिवर्तन भएको क्रान्तिलाई, कुनै पनि क्रान्तिले संविधानको रूपलाई नै पूर्ण स्वरूपलाई नै परिवर्तन गर्यो भने त्यस्तो खालको क्रान्ति पूर्ण क्रान्ति हुन्छ र संविधानका केही धाराहरू मात्र परिवर्तन भयो भने त्यस्तो खालको क्रान्ति भनेको के हुन्छ, आंशिक क्रान्ति हुन्छ भनेर बताएका छन्। त्यसरी हिंसा र अहिंसा क्रान्ति भनेको शान्तिपूर्ण ढङ्गबाट क्रान्ति भयो भने त्यो चाहिँ अहिंसक क्रान्ति हुने भयो। अब यदि क्रान्तिको स्वरूप परिवर्तन भएर त्यो हिंसक भयो भने त्यो चाहिँ के हुन्छ त, हिंसक क्रान्तिको रूपमा अगाडि बढ्छ र त्यसलाई हिंसक क्रान्ति भनिन्छ। अनि व्यक्तिगत र अव्यक्तिगत क्रान्ति भनेछन्। यस कुरामा उनले के भन्छन् भने कुनै शासकको परिवर्तन भए व्यक्तिगत र संविधानमा परिवर्तन भए अव्यक्तिगत क्रान्ति हुन्छ। भन्नु खोजेको भने यदि कुनै क्रान्तिले शासकलाई परिवर्तन गर्यो भन्नुपर्छ भने जस्तै मानौँ नेपालकै कुरा गर्ने हो भने 2047 सालमा नेपालको संविधान थियो। नेपालको संविधानले राजतन्त्र सहितको प्रजातन्त्र संवैधानिक राजतन्त्रको व्यवस्था गरेको थियो, जहाँ चाहिँ राजा चाहिँ के हुनुहुन्थ्यो त, प्रमुखको राज्यको सत्ताको प्रमुखको रूपमा भन्दा पनि राज्यको प्रमुखको रूपमा राजा थिए र ती राजालाई नै परिवर्तन गरेर के तपाईँ राजाको ठाउँमा राष्ट्रपति आउने व्यवस्थाको थालनी गर्यो 2062-63 को जन आन्दोलनले 63 सालमा र 2072 सालको संविधानले संवैधानिक लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यो। जहाँ के भएको त भने त्यो क्रान्ति कस्तो खालको क्रान्ति थियो त्यो भने शासकको नै परिवर्तनको क्रान्ति थियो हैन। त्यो चाहिँ के त क्रान्ति थियो हैन। त्यो चाहिँ कस्तो क्रान्तिको रूपमा देखिन्छ त भने त्यस्तो क्रान्तिलाई व्यक्तिगत क्रान्ति भनिन्छ। भने व्यक्तिको नै परिवर्तन हुने क्रान्ति भन्यो त्यो के हो त, व्यक्तिगत क्रान्ति हो। तर संविधानको के धाराहरू मात्र परिवर्तन गर्ने, व्यक्तिगत सत्तामा रहेको व्यक्तिको कुनै किसिमको परिवर्तन नहुनुलाई के भनिन्छ त, अव्यक्तिगत क्रान्ति भनिन्छ भन्छ। अनि वर्ग विशेष क्रान्ति भनेर उनले के भनेका छन् अवस्थित भने क्रान्तिले कुनै एक वर्गलाई विशेषलाई सत्ताबाट हटाउने काम गरेमा त्यस्तो क्रान्ति वर्ग विशेष विरुद्धको क्रान्ति हुन्छ भनेको छ। कुनै एउटा वर्गलाई सत्ताबाट हटाउनको लागि गरिएको क्रान्ति जुन हुन्छ त्यो चाहिँ के त, वर्ग विशेष क्रान्ति भनेर भनिन्छ हैन। अब त्यस्तै गरेर अब अर्को कुरा ngमा उनी के भने बौद्धिक क्रान्ति भन्छ। राज्यका जनतामा सैद्धान्तिक तथा वैचारिक परिवर्तन ल्याउन गरिने क्रान्तिलाई बौद्धिक क्रान्ति भनिन्छ। जनतामा ल्याउने सैद्धान्तिक वैचारिक परिवर्तनलाई मात्रै के भनिन्छ त, बौद्धिक क्रान्ति भनिन्छ भन्छ। अनि क्रान्तिको लक्ष्यको कुराहरू छ। हामीले क्रान्तिका कारणहरूमा पनि अलिकति पढ्नुपर्ने हुन्छ। कजेस अफ रिभोल्युसनका कुराहरू अस्तुका अनुसार क्रान्तिका कारण दुई प्रकार छन्। विषमता, अन्याय, अत्याचार बढ्दै जानु, जनताको हित बमोजिम काम नहुनु, शासकको स्वार्थ भ्रष्टाचारका कारण शासकप्रति जनताको घृणा बढ्दै जानु, शासक वर्गमा सत्ता लिप्सा पद र स्वार्थ वृद्धि हुँदै जानु, जनताहरू बीच जातीय मतभेद बढ्दै जानु, निर्वाचनमा बेइमानी षड्यन्त्र गडबडी हुनु, शासक वर्गमा शक्तिको दुरुपयोग गरी जनतालाई दमन गरी उसको सत्ता सञ्चालन गर्दै जानु। यी चाहिँ के हुन्छ, क्रान्तिका कारणहरू। क्रान्ति किन हुन्छ भन्ने सन्दर्भका कारणहरू हुने, असमानता हुनु हैन, असन्तोष पैदा हुनु जनतामा, अन्याय हुनु जनताप्रति, यी सबै के हुन्छ जनताका कारणहरू। यो क्रान्तिका कारणहरू। क्रान्तिको विशेष कारणमा के हुन्छ भने संविधान प्रकृतिको प्रणालीका कारण दुई क्रान्ति विशेष कारण हुन्छन्। जस्तै प्रजातन्त्रमा नेताहरू सत्तामा पुगेर सत्तामाथिको शासकको आडमा अत्याचार गर्नु, जनतामाथि दमन गर्नु, अत्याचार गर्नु हैन। यो चाहिँ के हुनसक्छ त भने क्रान्तिको अर्को कारण हुन्छ धनी तन्त्रमा धनीहरूको सर्वसाधारण गरिब जनतामाथि अभद्र व्यवहार गरी दुःख दिने, अन्याय गर्ने गर्दा। कुलीन तन्त्रमा समाजका सबै व्यक्तिहरूले आफूलाई कुलीन हो भनी ईर्ष्याको कारण सङ्घर्ष द्वन्द्व बढ्दै जाँदा। राजतन्त्रमा जनतामाथि अत्याचार निरङ्कुशता दमन बढ्दै जाँदा जनताहरूले राजतन्त्रका विरुद्धमा विद्रोह सुरु गर्न थाल्नु। यी सबै कारणहरू क्रान्तिका कारणहरू हुन् भनेर अरस्तोले आफ्नो कुराहरू बताएका छन्। अनि अब आदर्श राज्यको कुरामा त अब फरक धारणा रहने नै भयो। प्लेटोको धारणा र अरस्तोको धारणामा आदर्श राज्यको सन्दर्भमा धेरै नै फरक छ। अब आजलाई हामी दोस्रो पाठ यही नै खतम गर्छौँ। यसपछि अर्को दिन पुनः हामी अध्याय 3 मध्ययुगीन राजनीतिक चिन्तनको विषयमा कुरा गर्नेछौँ र त्यो विषयमा हामी पढ्नेछौँ। आजलाई हामी यति नै गरौँ। हस् त, नमस्कार। हजुरलाई यो भिडियो कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो भने सब्सक्राइब, शेयर, कमेन्ट गर्न नबिर्सिनु होला। च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गर्नु होला, अनि शेयर गरिदिनु होला, लाइक गरिदिनु होला। यस्तै खालको फेरि पनि भिडियो अध्याय 3 को बारेमा फेरि ल्याउने छु। तबसम्मका लागि तपाईहरुबाट बिदा हुन्छु। हस्त।